नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। प्रचण्डले आफ्नो प्रधानमन्त्री पद नै सङ्कटमा पर्ने खतरा देखेपछि फिल्म देखाउने भन्दै केहीलाई पक्राउ पूर्जी जारी गरेर ट्रेलर देखाए। व्यापक जनदबाव हुँदाहुँदै पनि प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा अपुरो अनुसन्धान प्रतिवेदन सरकारी कार्यालयमा बुझाएको छ। राष्ट्रिय भाउजू र खाँडको पुरै परिवार समेत मुछिएपछि प्रचण्ड ट्रेलरमै सीमित हुनेमा आशंका छँदै थियो। पक्राउ परेकाहरूले दिएका बयान, सार्वजनिक भएका दस्य प्रमाण, नागरिकको व्यापक दबावका बावजुद केही हाई प्रोफाइललाई बयानका लागि समेत नबोलाई मुद्दा दायर गर्न सिफारिस गर्नुले हिजो जे आशंका गरिएको थियो आखिर त्यही पुष्टि भएको छ। पक्राउ परेकाहरूले पोलेपछि अनुसन्धानको दायरा अझ विस्तृत हुनुपर्नेमा नागरिकका नजरमा दोषी देखिएकाहरू उम्किने अवस्थामा पुगेका छन्। आखिर शीर्ष 3 नेताहरूको मिलेमतोमा फिल्म देखाउने पर्दा नै छोपिने खतरा बढेको छ। पोलिएकाहरूका दस्य प्रमाण सामाजिक सञ्जालमा छरपष्ट छन्। पदमा नभएको छोरो दोषी हुन्छ तर पदाधिकारी बाबु निर्दोष। पैसा दिएको गाडी नम्बर समेत सार्वजनिक गर्दा गाडी धनी तत्कालीन सचिव उम्किन्छन्। पैसा दिएको अडियो सार्वजनिक हुन्छ तर त्यसको पटाक्षेप हुँदैन। पर्दा पछाडि 3 टाउकेहरूको राष्ट्रिय सहमतिले मुख्य दोषीहरू अनुसन्धानको दायरामा नै आएनन्। एउटा कागजको टुक्रो चपाउन लगाएर महत्त्वपूर्ण हिसाब किताब चपाइयो भनियो। म्यासेज र कल डिटेल भएको मोबाइल लुकाएर अर्को मोबाइल छानबिन गरिन्छ। श्रीमती लुकाएर प्रभावित पारिन्छ, जाँच प्रभावित पारिन्छ। खाँडको प्रमाण भेटिएन अरे। अब बुझ्नुस् राष्ट्रिय स्वतन्त्र पार्टीले किन पाएछ यति धेरै मत? कारण यही हो। संघीयतामाथि असन्तुष्टि किन बढ्यो? कारण यही हो। यति बेला प्रमाण बोल्दा पनि नदेख्ने र नसुन्ने छानबिन समितिलाई श्रद्धाञ्जली भन्न बाहेक अरू केही पनि सकिएन। नत्र 1 अर्ब ठगी गरेकोमा 27.5 करोड मात्र बिगो कायम किन? 107 जनाको गिरोहमा 33 जनालाई मात्रै मुद्दा किन? पूर्व प्रधानमन्त्रीहरू चाहिँ चोखो कसरी? किन ठुला माछा भनिएका भ्रष्ट कसैको पनि गिद्धे भुँडी चिरिएन? यी कुकर्म कानुनको नजरमा ढाकचोप होला तर इतिहासको नजरमा कलङ्क भइसकेको छ। सुशासनको नारा फेल खायो। भ्रष्टाचारले मुलुक र समाज पुरै गनायो। बेसरी हल्ला खल्ला चर्चा र प्रतिक्रिया आउँछन्। आफू र आफ्ना पर्ने भएपछि फेरि त्यो सामसुम पारिन्छ। यद्यपि विगतमा केही भ्रष्टले जेलको छिडी चाहिँ कुरेकै हुन्। नेपाली कांग्रेसका तत्कालीन नेता र मन्त्रीहरूको पचाएको केही लुट धन जफत पनि भयो तर त्यसको रकम खाएको तुलनामा नगण्य थियो। कांग्रेसकै पूर्व गृहमन्त्रीहरू विजय गच्छदार, खुमबहादुर खड्का, गोविन्द राज जोशी, चिरञ्जीवी वाग्ले, जयप्रकाश प्रसाद गुप्ता, बलबहादुर केसी आदि कारबाही र जेलै पनि परे। भ्रष्टाचारमा कांग्रेस पुरै गनाएको दल हो तापनि उसले आफूलाई प्रजातन्त्रवादी, समाजवादी र लोकतन्त्रवादी चाहिँ भन्न छोडेन। यसमा हाम्रा सामाजिक चिन्तन र मनोवृत्ति पनि दोषी छ। जेलबाट छुट्दा कांग्रेस भन्नेहरूले खुमबहादुरलाई फुलको माला गलामा लगाएर सम्मान गरेको अहिले पनि बिर्सिएको छैन। केही समय अघि तिनै मान्छेले राजनीतिका ठुल्ठुला कुरा गर्न पनि भ्याए। खुमबहादुर खड्का हिन्दू धर्म र राजा चाहिने भन्दै दाङतिर भाषण गर्थे। उनका कुरा कसैले सुनेनन्। उनी संसारबाट अस्ताए। गोविन्द राज जोशी तनहुमा राजनीति गर्न गए पनि उनको दोकान चलेन। चिरञ्जीवी वाग्ले भ्रष्टाचार काण्डपछि हराए। सप्तरीका गुप्ता सार्वजनिक जीवनमा देखिँदैनन्। विगत 2047 सालदेखि नेपाली राजनीतिमा छाएकाहरूले राष्ट्रिय सम्पदा बेचेर समेत करोडौं र अरबौं खाए खुवाएको खुलेआम सार्वजनिक हुँदै आउँदा पनि ठुला भनिएका माछा पोखरीमा पौडिरहेका देखिन्छन्। अहिले प्रचण्डले भ्रष्टमाथि निर्मम कारबाही गर्ने हुइया सार्वजनिक गरे पनि उनको त्यो हुइया केवल बार्गेनिङको टुल्स बाहेक अरू केही हुने छैन। त्यो अपेक्षा गर्न सकिँदैन उनीसँग, किनकि प्रचण्ड स्वयंका अनेकौं आर्थिक काण्ड सार्वजनिक हुँदै आएका छन्। प्रचण्ड आफै बदनाम छन्। बदनाम ठेकेदार शारदा अधिकारीको घर भाडामा उनी अझै पनि बसिरहेका छन्। प्रचण्डमाथि
क्यान्टोनमेन्टको अरबको हिसाब सम्बन्धी प्रश्न निरन्तर उठेको छ। यस विषयमा अख्तियारमा मुद्दा नै परेको छ। अनेक प्रकारले प्रचण्डमाथि अदालतमा विभिन्न उजुरी परेका छन्। उनकै सहकर्मी पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नै प्रचण्डले अरबौं खाएको खुवाएको अवैध पैसाका अनेकौं आर्थिक अपराधका किस्सा सार्वजनिक गरेकै हुन्। अहिलेको जबरजस्त प्रश्न चाहिँ भ्रष्टाचारका ठुला हौवा पिटिन्छन् तर पनि खास कानुनी कारबाहीमा भने किन हुन्न, यो नेपालीको निरन्तरको सवाल हो। सिद्धान्त र व्याख्याका नाममा बीपीको समाजवाद बाहेक अरू सूचनाबाट विमुख त्यही कांग्रेसले नाकबाट पानी पिउँछ कि घाँटीबाट भनेर हिसाब लगाउनु कम्युनिस्ट नेताको दिनचर्या बनेको छ। कांग्रेसभित्र पानी पर्यो भने कम्युनिस्टका पार्टी अड्डामा छाता बोक्नेहरूको जमात तयार हुन्छ। राजनेता हुने मौका पाएर दम्बका कारण राजनीतिक डनमा सीमित गिरिजाप्रसाद कोइरालाको अपाच्य शैलीलाई अहिलेका कम्युनिस्ट मुखियाहरूले अक्षरश गुरु मन्त्रको रूपमा टिपेका छन्। चिटिक्क भएर हिँड्ने ड्रेस कोडदेखि म नै राज्य हुँ भन्ने घमण्डको प्याकेजले समान घरबार गरेको छ। उनीहरूको रुचि कांग्रेसको भन्दा सम्भ्रान्त छ। आफू माथिकालाई चाकरी गर्नु र मुनिकालाई चाकरी गराउनुमा कम्युनिस्ट नेता झन् खप्पिस देखिएका छन्। सके व्यक्तिगत नभए गुट भन्दा माथि नउठ्ने स्थिति व्याप्त छ। एउटालाई राहत दिलाउन लाखौंलाई आहत बनाउने प्रतिस्पर्धा छ। हेर्नुस् त यिनका श्रीमती छोरा छोरी नाति नातिना राजनीतिमा ल्याउनुको कारण के रहेछ थाहा पाउनुभयो नि हैन? सबैलाई बराबरी पैसा आउँछ। 50 अर्बको उद्योगले फाइदा दिन नसक्ने कमाई एउटा परिवारले पाउँछ, त्यो पनि सेटिङ मिलाएको भरमा। नक्कली शरणार्थी प्रकरणले अपराध र भ्रष्टाचारको मामिलामा शून्य सहनशीलता भन्ने नेताहरूको ओठे नारालाई लोप्पा खुवाएको छ। आम मुलुक जसरी तन्नम बन्दै गएको छ त्यसको जड यिनै फटाहरूको कुनियत नै हो। हुन त हामी जनता पनि भीष्म पितामह बनिदिएपछि सरकारधारी दुर्योधन भइहाल्छन्। जसले जे गरे पनि बच ऐसा मत करो भन्दा द्रौपदीको वस्त्रहरण आफ्नै कसमले बाँधिएको हेर्नु सिवाय केही रहेन। जब कुख्यातहरूको रजगज हुन्छ तब राज्य निरीह हुन्छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 166001 12424, एनसीएल नम्बर 9801572424 र एनटीसी 9745 615654 मा कल गर्न सक्नुहुनेछ। तपाईले एनसीएल को नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौं पहिलो रिपोर्टतर्फ। नक्कली भुटानी शरणार्थी प्रकरणमा गत चैत्र 12 गतेदेखि सुरु गरिएको अनुसन्धान रिपोर्ट प्रहरीले काठमाडौँ स्थित जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। 3 अभियुक्तलाई पक्राउ गरी थालिएको अनुसन्धानको रिपोर्ट तयार गर्दासम्म प्रहरीले उपप्रधान बालवाला सचिव एवं पूर्व गृहमन्त्रीदेखि पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार सहित 16 जनालाई नियन्त्रणमा लिएको छ। अन्य 17 जना अझै फरार छन्। शीर्ष नेताका परिवार सहित दर्जनौं नेताहरू मुछिएको यो प्रकरणका अभियुक्तलाई कस्तो कारबाही होला हेरौं यो रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले केशव दुलाल, सानु भण्डारी र टङ्क कुमार गुरुङलाई 2079 चैत 12 गते पक्राउ गर्यो। 3 बिचौलियाहरू पक्राउ परेपछि पूर्व उपप्रधानमन्त्री एवं एमाले नेता टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं कांग्रेस नेता बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 33 जना अनुसन्धानमा तानिएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, पत्नी कांग्रेस सांसद अर्जुन राणा देउवा र प्रहरी हिरासतमा रहेका खाँड पत्नी मन्जुको पनि यही प्रकरणको अडियो सार्वजनिक भयो भने पक्राउ परेका बिचौलियाहरूले उनीहरूको पनि संलग्नता रहेको बयान दिए। तर त्यसबारे भने यथेष्ट प्रमाण जुटाउन नसक्दा प्रहरीले उनीहरूलाई भने अहिलेसम्म पक्राउ गरेको छैन। यही प्रकरणमा भुटानी शरणार्थी नेता टेकनाथ रिजालदेखि मुस्लिम नेता एवं हज कमिटिका अध्यक्ष शमशेर मिया पनि प्रहरी नियन्त्रणमै छन्।
फरार रहेका अन्य 17 जना सहित 33 जना विरुद्धको मिसिल प्रहरीले सरकारी वकिलको कार्यालयमा बुझाएको छ। यो प्रकरणमा पूर्व प्रधानमन्त्री समेतलाई अनुसन्धानको दायरामा ल्याउनुपर्ने माग सांसदहरूले सदनमा उठाएका छन्। 113 जनाले दिएको 23 वटा जाहेरीको आधारमा प्रहरीले तयार पारेको नक्कली शरणार्थी प्रकरणको मुद्दामा 27 करोड 50 लाख 57 हजार रुपैयाँ बराबरको बिगो कायम हुने प्रहरीले निष्कर्ष निकालेको छ। सार्वजनिक पद धारण गरेका बाहेकको हकमा भने अनुसन्धानका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई लेखी पठाउने राय पनि प्रहरीको छ। संगठित अपराध निवारण ऐन अनुसार यस्तो कसुरको आरोप लागेका व्यक्तिलाई अदालतको अनुमति लिएर बढीमा 60 दिनसम्म हिरासतमा राख्न सक्ने व्यवस्था छ। दुलाल, भण्डारी र गुरुङ चैत 12 मै समातिएको हुँदा बुधबारसम्ममा अदालतमा दायर गरिसक्नुपर्ने भएको छ। प्रहरीले अहिलेसम्मको अनुसन्धानको मिसिल सरकारी वकिलको कार्यालयमा सोमबार बुझाएको भए पनि बाँकी अनुसन्धान भने कायमै राख्न सक्नेछ। प्रहरीले संगठित अपराध, ठगी, किर्ते हस्ताक्षरको मुद्दाका साथै अन्य ऐन पनि आकर्षित हुने गरी राय बुझाएको छ। राजनीतिक दलका शक्तिशाली नेताहरूको संलग्नता भएको यो प्रकरणमा संलग्नलाई कस्तो सजाय हुन्छ वा कसरी पटाक्षेप हुन्छ, आम नागरिकले निकै चासोका साथ हेरेका छन्। दर्शकवृन्द, पुराणमा सेमन्तक मडी चोरेको आरोप लागेपछि कृष्णले व्यवस्था नगरी आफैले खोजेर सत्राजितलाई फिर्ता गरेर आरोपमुक्त भएको एउटा कथा छ। नेपालका राजनीतिक नेताहरूले भने जस्तै आरोप लाग्दा पनि खण्डन गरेपछि उन्मुक्ति पाएको ठान्दै आएका छन्। परन्तु राजनीतिक दलका नेताहरूको साख कतिसम्म गिरेको छ भने उनीहरूमाथि जस्तो आरोप लगाए पनि जनताले सजिलै पत्याउँछन्। तिनले कुनै आरोपको खण्डन गरे नै भने पनि जनताले त्यसलाई उल्टै चलखेल ठान्छन्। यसबीच व्यापक जनदबाव हुँदाहुँदै प्रहरीले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा अधुरो अनुसन्धान प्रतिवेदन सोमबार सरकारी कार्यालयमा बुझाएको छ। पक्राउ परेकाहरूले दिएका बयान, सार्वजनिक भएका दसी प्रमाण, नागरिकको व्यापक दबावका बावजुद केही हाई प्रोफाइललाई बयानका लागि समेत नबोलाई मुद्दा दायर गर्न सिफारिस गर्नुले हिजो जे आशंका गरिएको थियो आखिर त्यही पुष्टि भएको भन्दै टिक्का टिप्पणी सुरु भएको छ। यो रिपोर्ट पनि हेरौँ। नक्कली भुटानी शरणार्थी प्रकरण पछिल्लो समय राजनीतिक वृत्तमा निकै चर्चामा रहेको छ। एकपछि अर्को गर्दै भिआइपीहरू नै तानिएपछि यस प्रकरणलाई दबाउने वा मोड्ने अनेक प्रयासहरू चलिरहेको आशंका पनि छ। यसैबीच सोमबार प्रहरीले यो प्रकरणमा जोडिएका पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 33 जनालाई राज्य विरुद्धको अपराध, ठगी र संगठित अपराध गरी 3 खालका मुद्दा चलाउनु पर्ने राय सहित प्रतिवेदन पेश गरेको छ। यो प्रकरणमा 113 जनाले दिएको 22 वटा जाहेरीका आधारमा 27.5 करोड बराबरको बिगो कायम गर्नुपर्ने प्रहरीको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। प्रहरीले यस प्रकरणमा गत चैत्र 12 गतेबाट अनुसन्धान थालेको थियो। अनुसन्धान थालेको 56औं दिनमा प्रहरीले प्रतिवेदन पेश गरेको छ। प्रहरीले 33 जना विरुद्ध मुद्दा दायर गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरे पनि हाल 16 जना मात्रै प्रहरीको नियन्त्रणमा रहेका छन्। यद्यपि प्रहरीले हालसम्म प्रमाण भेटिएका आधारमा प्रतिवेदन बुझाए पनि थप व्यक्तिहरू माथिको अनुसन्धान पनि जारी रहेको बताएको छ। वस्तुनिष्ठ कारण र तथ्य फेला परे फेरि पनि मुद्दा अघि बढ्ने प्रहरीको भनाइ छ। यता हिरासतमा रहेका पूर्व गृहमन्त्री खाँडको मोबाइलको डिजिटल जाँच रिपोर्ट पनि सोमबार प्रहरीले प्राप्त गरेको छ। मोबाइल जाँचको क्रममा खाँडको मोबाइलमा शरणार्थी प्रकरणसँग सम्बन्धित कुनै पनि विवरण फेला नपरेको दाबी प्रहरीको छ। खाँडको मोबाइल डाटा रिकभर भए अनुसन्धानमा सहज हुने अनुमान प्रहरीले गरेको थियो। यद्यपि मोबाइलबाट कुनै पनि प्रमाण फेला पार्न नसकेपछि अनुसन्धान पेचिलो हुने देखिएको छ। सरकारी वकिलको कार्यालयले आरोपीहरू विरुद्ध मुद्दा चलाउने तयारी गरिरहेका बेला प्रतिनिधि सभामा सांसदहरूले भने अनुसन्धानमा आशंका व्यक्त गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भुटानी शरणार्थी प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय केपी ओली र शेरबहादुर देउबालाई पनि अनुसन्धानको दायरामा ल्याउन माग गरे। पूर्व प्रधानमन्त्रीहरूलाई पनि बयानमा बोलाई अनुसन्धान पूर्ण बनाउनु जरुरी छैन र एक पूर्व प्रधानमन्त्रीजीले 400 नेपालीलाई 10 वर्ष अगाडि नै भुटानी शरणार्थी बनाई
अमेरिका छिराएको त्यसको प्रमाण समेत आफूसँग भएको सार्वजनिक रूपमै बताउनु भएको के सरकारलाई थाहा छैन र? यसरी शङ्कै शङ्काको बीचमा प्रहरीले सोमबार बुझाएको अनुसन्धान प्रतिवेदन अध्ययन गरेर बुधबारसम्म यस प्रकरणमा संलग्न आरोपी विरुद्ध मुद्दा दायर गर्ने तयारीमा सरकारी वकिलको कार्यालय रहेको छ। यस्तोमा मानव तस्कर जस्तो गम्भीर प्रकृतिको आरोप लागेकाहरूलाई कानुनले कस्तो सजायको व्यवस्था गर्छ त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, यति बेला यसै विषयमा कुराकानी गर्न हाम्रो फोन सम्पर्कमा नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। केशवजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद। अब यो नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूले दिएका बयान, सार्वजनिक भएका दोषी प्रमाण, नागरिकहरूको व्यापक दबावका बावजुद केही हाई प्रोफाइललाई बयानका लागि समेत नबोलाई मुद्दा दर्ता गर्नु, सिफारिस गर्नुले हिजो जे आशंका गरिएको थियो आखिर त्यही पुष्टि भयो कि होइन, यो अझै पनि क्रमशः हो, अझै सम्भावना छ भनेर बुझ्ने हो? राजीवजी, यसमा के हुन्छ भने मेरो अनुभव पनि यहाँ चाहिँ काट्न उपयुक्त होला जस्तो मलाई लाग्यो। यो विस्तृत रूपमा अनुसन्धान भन्ने जुन गुनासो अहिले चाहिँ अगाडि आएको छ, यो तपाईँको प्रहरीको तहकीकात सिद्धिएपछि राय सहितको प्रतिवेदन जुन प्रहरीले हिजो बुझायो, अब अभियोजन लगाउने प्रक्रियामा छ। मैले भन्न खोजेको के भन्दाखेरि यस्तो राष्ट्रिय हितको प्रतिकूल हुने गरी गरिएको सङ्गठित अपराधमा तथ्य र प्रमाणहरू एकत्रित गर्ने, सङ्कलित गर्ने काम चाहिँ चुनौतीपूर्ण हुन्छ। त्यसैले पनि तपाईँको आरोप लागेका व्यक्तिहरूलाई पनि पूरक तहकीकात गर्ने, पूरक अभियोजन लाउने भन्ने यो विकल्प कानुनले चाहिँ नि सुरक्षित राखेको हो। अहिले त तपाईँको फिजिकल एभिडेन्सेसहरू होइन, डिजिटल एभिडेन्सेसहरू, त्यसपछि चाहिँ नि फोरेन्सिक चाहिँ ल्याबहरूबाट गरिएका सङ्कलन गरिएका प्रमाणहरूको आधारमा तत्काल चाहिँ नि दोषी देखिने आधारहरू भएका व्यक्तिहरूलाई नै, तत्काल दोषी देखिने तथ्य र प्रमाणहरूले सपोर्ट गरेका चाहिँ नि आरोपीहरूलाई मात्रै अहिले चाहिँ नि अभियोजनको लागि हिजो चाहिँ पेश गरेको हो होइन। अब सरकारी तवरबाट पनि अन्य व्यक्ति जसलाई चाहिँ आरोपीको रूपमा चाहिँ हेरिएको छ, त्यस्ता व्यक्तिहरूको बारेमा सङ्कलन गर्नको लागि आवश्यक पर्ने तथ्य र प्रमाणहरू जो व्यक्तिहरूबाट चाहिँ नि आउन सक्ने हो नि, ती व्यक्तिहरू जो आरोपीको रूपमा छन् अहिले चाहिँ नि फरारको सूचीमा छन् होइन। त्यसले गर्दा पनि यो विलम्ब भएको होला जस्तो मलाई लाग्छ। अनुसन्धानका क्रममा पक्राउ परेका वा फरार रहेकाहरू अहिले नै दोषी भइहालेका होइनन्। अदालतले फैसला नगरेसम्म उनीहरू केवल अभियुक्त मात्र हुन्। भोलिका दिनमा नेपाल प्रहरीले बाँकी अनुसन्धान पनि गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर आम नागरिकको नजरमा जो अनुसन्धानका दायरामा आउनुपर्ने थियो तिनलाई नियतवश छुटाइएको हो कि भने जस्तो यति बेला देखिएको छ। जसरी केही व्यक्तिहरूलाई कसैले आरोप लगाएकै भरमा उसलाई छानबिनका लागि तानिएको थियो, तर केहीको अडियो बाहिर आउँदा पनि उनीहरूको बारेमा चाहिँ कुनै चासै नहुनु, उनीहरूलाई छानबिनका लागि नियन्त्रणमै नलिनुले चाहिँ आशंका जन्मायो नि त। यहाँ त राजीवजी, एउटा के छ भने फौजदारी न्याय प्रणालीको आत्मा भनेको अनुसन्धान र अभियोजन हो। यो नै आत्मा र चाहिँ अनुसन्धान र अभियोजन फौजदारी न्याय प्रणालीको आत्मा हो होइन। र यसरी जहिले पनि नेपालमा अभियोजन प्रणालीलाई चाहिँ के गराइएको छ भन्दाखेरि प्रभावित गराइएको छ होइन। सत्ता र शक्तिको निकट रहेका व्यक्ति विरुद्ध चाहिँ नि अगाडि आएको चाहिँ अपराधमा यस्ता व्यक्तिहरूलाई चाहिँ जोगाउनको लागि जहिले पनि अभियोजन प्रणालीलाई चाहिँ नि प्यारालाइज गरेको चाहिँ अवस्था चाहिँ हिजो थियो। त्यही कारणले गर्दा अहिले नागरिक समाजमा पनि व्यक्तिहरूमा पनि यही नियति फेरि दोहोरिने हो कि भन्ने चाहिँ नि शङ्का चाहिँ भएको हो होइन। तर के छ भन्दाखेरि प्रहरीको यो अभियोजनको लागि तपाईँको राय प्रतिवेदन जाने बित्तिकै अनुसन्धान चाहिँ टुङ्गिएको अवस्था चाहिँ हुँदैन। हेर्नुहोस्, अनुसन्धान चाहिँ जारी हुन्छ होइन। र प्रहरीले अहिले पनि मैले बुझेसम्म यो घटनामा संलग्न भएका व्यक्ति जोसँग महत्त्वपूर्ण चाहिँ नि सूचनाहरू छन्, यो घटना घटाउँदाखेरि तपाईँको अडियो होस् वा चाहिँ नि तपाईँको अन्य फिजिकल प्रमाणहरू होस् होइन, यस्ता चाहिँ नि यी व्यक्तिहरूसँग सुरक्षित रहेको र यिनीहरूलाई नियन्त्रणमा लिने बित्तिकै अन्य आरोपी भनेर चाहिँ नि किटिएका व्यक्तिहरू पनि चाहिँ नि कानुनको दायरामा आउने भन्ने कुरा चाहिँ नि
बुझिन आएको छ होइन। त्यसले गर्दा प्रहरी हाम्रो तपाईँको प्रहरी अनुसन्धानमा के हुन्छ भन्दाखेरि मुद्दा चाहिँ नि सफल र असफलले धेरै ठुलो चाहिँ अर्थ राख्छ। सकभर चाहिँ नि मुद्दा असफल हुने गरेर न त तहकिकात हुन्छ न त अभियोजन हुन्छ। त्यसले गर्दा अहिले चाहिँ नि पर्ख र हेरको अवस्थामा रहेको भन्ने मैले बुझेको छु र सम्बन्धित प्रहरी अधिकृतहरूबाट र सम्बन्धित जिम्मेवार चाहिँ नि पदाधिकारीहरूबाट पनि अन्य जुन के अरे नाम किटिएका व्यक्ति छन्, जुन आरोपीको लिस्टमा राखिएका व्यक्ति छन्, उहाँहरूको चाहिँ नि हकमा चाहिँ नि अपराध चाहिँ नि प्रमाणित हुने तथ्यहरू चाहिँ नि सङ्कलनमा लागेको भन्ने जुन अभिव्यक्ति चाहिँ नि आएको छ, त्यसले गर्दा पनि मुद्दा चाहिँ नि पटाक्षेप भइसक्यो भन्ने चाहिँ नि रूपमा लिन चाहिँ नि हुँदैन होला। जस्तो म फेरि पनि अहिलेकै प्रश्नमा मैले यसलाई प्लस मात्रै गर्न खोजेँ। जस्तो पोलिएकाहरू 10 प्रमाण सार्वजनिक सञ्जालमा पनि के हदसम्म छरपष्ट भएका छन्। पदमा नभएको छोरो दोषी हुने, पदधारी बाबु चाहिँ निर्दोष हुने, पैसा दिएको गाडी नम्बर समेत सार्वजनिक गर्दा गाडी धनी अर्थात् तत्कालीन सचिवलाई उम्काउने, पैसा दिएको अडियो सार्वजनिक हुने तर त्यसको पटाक्षेप नहुने, पर्दा पछाडि नेताहरू बीचमा भएको यो राष्ट्रिय सहमति जुन भनेर भनिएको थियो, देखिएको थियो, त्यसले काम गर्यो भनेर यति बेला आशंका गरिरहेका छन् क्या जनताले। त्यसलाई कतिको मलजल गर्छ यसले? राजीवजी होइन, हेर्नुहोस् तपाईँलाई म भनौँ न, यो मुद्दामा पनि मैले अप्रत्यक्ष रूपले सम्बन्धित अफसरहरूसँग चाहिँ पुग्दाखेरि यो मुद्दाको उठान भएदेखि नै दबाब र प्रभाव चाहिँ नि यति बढी आएको थियो भन्ने कुरा मैले सुनेको छु। तर दबाब र प्रभाव आए तापनि चाहिँ नि बलियो छ यो मुद्दामा भन्ने चाहिँ नि मैले अकाट्य पनि छ, बलियो पनि छ र अकाट्य पनि छ। त्यसले गर्दा यो मुद्दामा संलग्न भएका कुनै पनि व्यक्तिहरू चाहिँ नि तपाईँको प्रत्यक्ष हुन्छन् जस्तो मलाई लाग्छ होइन। तपाईँलाई म फेरि पनि दोहोऱ्याएँ, बाँकी रहेका व्यक्ति जोमाथि चाहिँ जसमाथि शङ्काको के अरे सुई घुमिरहेको छ नि, उहाँहरू अहिले पनि चाहिँ कानुनी दायरामा चाहिँ नआउनु भएको अवस्था छ। यसमा के हुन्छ भने आरोप लाउने बित्तिकै प्रहरीले मुद्दा असफल हुने हिसाबले चाहिँ नि व्यक्तिलाई के अरे नियन्त्रणमा लिएर अनुसन्धान तहकिकात सुरु गर्दैन। हेर्नुहोस्, मलाई के लाग्छ भने पक्कै पनि प्रमाण सङ्कलनकै चरणमा छ होइन। अहिले नि सरकारी निकायमाथि अविश्वास व्यक्त गर्नु भन्दा पनि यो मुद्दाको निचोड के आउँछ त होइन। सबैभन्दा पहिलो कुरो त पहिलो चरणमा दायर भएका यो 13 जना विरुद्धको चाहिँ अभियोग हो होइन। यसले चाहिँ न्यायको किनारा कसरी लाग्छ होइन, ठुलो कुरो त यो हो। त्यसपछि चाहिँ बाँकी रहेका चाहिँ व्यक्तिहरू जो चाहिँ शङ्काको दायरामा हुनुहुन्छ उहाँहरू, अनि उहाँहरूको सम्बन्धमा पनि चाहिँ प्रहरी चाहिँ अगाडि चाहिँ बढ्छ जस्तो मैले यो कुराकानी यस अर्थले पनि एउटा फलदायी हो भन्ने मलाई लाग्छ। किनभने तपाईँ नेपाल प्रहरीमा एउटा अफिसरको रूपमा रहेर डिआइजीसम्म पुगेर त्यहाँ एउटा यही क्षेत्रमा काम गर्न आउनुभएको छ, त्यस कारण यसको टेक्निकल कुरा तपाईँलाई थाहा हुन्छ र बजारमा जे जस्ता प्रश्नहरू यति बेला उठेका छन् त्यो प्रश्नको जवाफ तपाईँसँग मलाई केही खोज्न केही हदसम्म सहज पनि भएको छ। जस्तो 1 लाख बढी तेस्रो मुलुक पुनर्स्थापना गइसके, बाँकी करिब 6000 थिए, उनीहरूमध्ये करिब अधिकांश स्वदेश फर्किन चाहन्थेन्। यस्तो समयमा कार्यदल गठन हुनु त्यो आफैमा आशंका थियो। मैले विगतमा तपाईँसँग यो विषयमा पनि कुराकानी गरेको थिएँ। अब तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई पनि अनुसन्धानमा ल्याउनु पर्थ्यो भन्ने एउटा मत यति बेला देखिन्छ। अर्कोतर्फ सामान्य अनुमान लगाउँ कि बादलका छोरा, बादलका सल्लाहकार, बादलकै आडमा यो प्रकरणमा संलग्न हुने भएका हुन् भने उनी स्वयंलाई चाहिँ यो अत्तोपत्तो नहोला र भन्ने प्रश्न पनि छँदैछ। उनी प्रत्यक्ष वा परोक्ष संलग्न नहोलान्, अब यो होलान् नहोलान् त्यो आफ्नो ठाउँमा छ, तर यो त प्रथम दृष्टिमै आशंकाको विषय त थियो नि होइन र? म राजीवजीलाई एउटा राम्रो प्रश्न सोध्नुभयो। म तपाईँलाई के भन्न चाहेँ भने कुनै पनि अपराधमा संलग्न भएका आरोपी भनी जितिएका व्यक्तिहरू हुन्छन् नि, यो मैले तपाईँलाई खालि यो के अरे शरणार्थी प्रकरणलाई मात्र लिएर भनिनँ, कुनै पनि यो समेत कुनै पनि अपराधमा संलग्न भनेर आरोपी भनेर जितिएको व्यक्तिको भूमिका, दायित्व होइन, भूमिका, दायित्व र कसुरको भार यकिन गरेर मात्रै, हेर्नुहोस् है, भूमिका, दायित्व र कसुरको भार यकिन गरेर मात्रै तहकिकात र अभियोजन गर्ने नेपालको फौजदारी तपाईँको न्याय प्रणालीको चाहिँ मर्म छ होइन। त्यसले गर्दा आरोप त जसलाई चाहिँ लगाउँदा पनि भएको छ। फेरि अहिले चाहिँ कस्तो भयो भन्दाखेरि डिजिटल स्पेसले चाहिँ व्यक्तिहरूलाई अभिव्यक्ति स्वतन्त्रताको नाममा चाहिँ जे बोल्ने पनि सुविधा दिएको छ होइन।
जेसुकै भए तापनि जो व्यक्तिहरूको नाम चाहिँ किटानी भएको छ, आरोपको चाहिँ शङ्कामा चाहिँ राखेको छ, त्यो व्यक्तिहरूको हकमा अहिले नै मुद्दा चाहिँ किनारा लागिसकेको अवस्था त कहाँ हो र होइन? हो, शङ्का गर्ने आधार त छँदैछ, किनभने जहिले पनि तपाईँको शक्ति केन्द्रसँग जोडिएका व्यक्तिको विरुद्धमा त्यो अगाडि आएको मुद्दामा चाहिँ नि तपाईँको न्याय प्रणाली नै प्रभावित हुने गरेर दबाव र प्रभाव नपारेको चाहिँ कहाँ हो र? यही केस हो। त्यसले गर्दा शङ्काको चाहिँ सुविधा सबैलाई छ अहिले होइन, तर मुद्दाको चाहिँ अनुसन्धान पनि किनारा लागिसकेको अवस्था चाहिँ छैन। अब त्यसो भए यो प्रकरणले अपराध र भ्रष्टाचारको मामिलामा शून्य सहनशीलता भन्ने नेताहरूको ओठे नारालाई चाहिँ लोपा खुवायो भनेर जसरी भनिरहेका छन् त्यो भनिहाल्ने अवस्था चाहिँ अझै बनिएको छैन। त्यसो होइन, मलाई त त्यस्तो लाग्दैन। हेर्नुहोस्, पहिलोचोटि त अहिले प्रस्तुत हुने अभियोजन मार्फत प्रस्तुत हुने आरोपीको सम्बन्धमा न्याय किनारा कसरी लाग्छ होइन, प्रहरीले कसरी सबुत प्रमाणहरू सङ्कलन गरेको छ होइन, र उहाँहरूको अपराध पुष्टि हुने आधारहरूले कतिको बलियो बनाएको छ, र त्यसैमा टेकेर सरकारी वकिलले कसरी अभियोग पत्र तयार गर्नुहुन्छ होइन, त्यसपछि चाहिँ तपाईँको मुद्दाको किनारा कसरी लाग्छ त्यो त हेर्नै बाँकी छ। यो पहिलो फेजको चाहिँ हेर्नै बाँकी छ। त्यसपछि अहिले चाहिँ के भयो भन्दाखेरि टाइम अभावले गर्दा पनि मान्छेले शङ्काको दायरामा राखिएका अन्य महानुभावहरूको पनि मुद्दालाई चाहिँ समयको अभावले गर्दा तपाईँको तत्काल अनुसन्धान चाहिँ परिलक्षित हुन नसकेको चाहिँ अवस्था बाध्यता पनि होला। तर अब त प्रहरी पनि अनुसन्धान गर्ने निकाय पनि हिजोभन्दा आज चाहिँ अलिकति अनुसन्धानलाई झन् फराकिलो दायराबाट लिएर जाने अवस्थामा छ नि त। अब त्यसले गर्दा अहिले नै सबै कुरालाई चाहिँ शङ्काको दृष्टिकोणले हेरिहाल्ने समय हो जस्तो मलाई लाग्दैन। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू राजेश। हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। हामीसँग केही रिपोर्टहरू अझै पनि बाँकी रहेका छन्, तर यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म प्रदीप सिंह बालाजुबाट बोलेको। नाम के भन्नुभयो? प्रदीप सिंह ठकुरी। प्रदीप सिंह ठकुरी। हजुर प्रदीपजी, यहाँको समस्या जिज्ञासा के होला? मेरो जिज्ञासा बाफत छ 7186 नम्बर गाडी मिति 2079 12 महिना 12 गते कापस्थली कापस्थलीमा गाडी दुर्घटना भयो। त्यसपछि मैले इन्सुरेन्सको मान्छेलाई खबर गरेँ, बिमाको मान्छेलाई खबर गरिसकेँ। बिमाको मान्छेलाई ग्यारेजमा तपाईँले गाडी बनाउने ग्यारेजमा बोलाएर ल्याउनु भन्नुभयो। त्यसपछि तानेर ल्याउनु भन्नुभयो, मैले तानेर ल्याएँ। भोलिपल्ट इन्सुरेन्सको मान्छे आउनुभयो। आइसकेपछि हेलो हजुर हजुर, त्यसपछि गाडी यो यत्रो खर्च लाग्छ, यहाँ धेरै खर्च लाग्छ, यो पुरानै गाडी बनाउनु भन्दा नयाँ गाडी लिनु भन्नुभयो। त्यसपछि मैले नयाँ गाडी लिनको लागि मसँग पैसा छैन, म त लिन सक्दैन। प्रक्रिया सबै म मिलाउँछु, अनि तपाईँले हुन्छ मात्रै भन्नुभयो। जसरी पनि बिमाले पैसा दिने, यो कम्पनी दिने, इन्सुरेन्स कम्पनी इन्सुरेन्स गराउनु त किन तपाईँले चिन्ता भन्नुभयो होइन? हजुर। त्यसपछि भनिसकेपछि मैले यो गाडी भने यो हामी आफै कबाडीले बेच्छौँ भनेर ऊ कबाडीलाई बोलाउनु भयो। कबाडीलाई बोलाइसकेपछि कबाडीले गाडी तानेर लिने कुरा भयो। 4,50,000 मलाई दिने। त्यसपछि त्यो इन्सुरेन्सको पैसा पनि मलाई नै दिने। त्यसपछि त्यो लिएर जानुभयो मान्छेले तानेर। अनि 2-3 दिन कहिले बालाजुत हो, कहिले बनस्थली, कहिले खानु पर्याङ गर्दै कहिले उहाँ बालकुमारी बोलाउनु भयो। त्यसपछि बोलाइसकेपछि गाडी नै बनाइदिनु भएन होइन। पछि के हो तपाईँले यस्तो दिन मेरो त समस्या छ यस्तो यसो भनेपछि उहाँले 20,000 रुपियाँमा लिएसम्म काम गरिदिनु भएन। 20,000 रुपियाँ नगद लिनुभयो गाडी बनाउनु सुरु गर्नुभन्दा पहिला। त्यसपछि गाडी बनाउने सुरु गर्नुभयो नै ऊ त्यो 20,000 लिएर अब कम्पनी नयाँ गाडी नदिएपछि त्यही बनाउने भन्ने कुरा भयो। त्यसपछि 20,000 लिनुभयो होइन। 20,000 लिइसकेपछि त्यो गाडी बनाउन सुरु गर्यो। गाडी बनाउन सुरु गर्दाखेरि भर्खर सुरु गरेको थियो। त्यो ग्यारेजवालाले मलाई बारम्बार फोन गरेर पैसा माग्यो होइन। ग्यारेजको पहिला त भनिएको थियो पैसा 10 दिनभित्र इन्सुरेन्सको पैसा निकालिदिन्छु र गाडी बनेपछि
20 दिनभित्र बनाएर दिन्छु, 10 दिनभित्र इन्सुरेन्समा मान्छेले पैसा तपाईँले क्लेम गरिदिन्छु भनेको थियो। त्यो दुईटै काम भएन, 20 दिन पनि भएन, 25 दिन भइसक्यो, 25 दिन पनि भएन। त्यसपछि आफै मैले के गरौँ भनेर बारम्बार गएको गरेर त्यसपछि त्यो गाडीलाई पैसा 50,000 माग्यो, 50,000 दियो, त्यसमा 70,000 माग्यो, 70,000 दियो। त्यसपछि उसले भन्यो गाडी बनाउनु सुरु गर्यो। त्यसपछि आफै गएर खटिएर लागिसकेपछि गाडी चाहिँ बन्यो। अनि गाडी बनिसकेपछि गाडी इन्सुरेन्सवालाले भन्छ ग्यारेजलाई भनिदिन्छु भन्छ, गाडी दिँदैन, ग्यारेजवालाले इन्सुरेन्सवालाले पैसा दिँदैन, दिएको छैन। भनेको इन्सुरेन्स अहिले तपाईँको समस्या भनेको चाहिँ इन्सुरेन्सले पैसा दिएन भन्ने हो? मेन इन्सुरेन्सले पैसा दिएन भन्दा पनि त्यो पैसा जो उसले इन्सुरेन्सको त्यो सर्भे गर्ने मान्छेले मेरो पैसा 20,000 खायो, 40,000 चेक लियो, म गाडी दियो, म पैसा दियो, पैसा फिर्ता गर्यो। ए अहिले चाहिँ तपाईँले जोसँग गाडी लिनुभएको थियो न उसले पैसा सबै लियो तर गाडी चाहिँ दिएन तपाईँलाई? गाडीको सबै पैसा लिएको छैन। 2,65,000मा बनाइदिने शर्त भएको, शर्त अनुसार नै हामीले काम गरेको। तर उसले पैसा पनि बिमाले पैसा पनि दिएन। उसले पैसा गाडी बन्नुभन्दा पहिले मागेको त पैसा 1,20,000 रुपियाँ लगिसक्यो। 2,65,000मा सहमति भएको पछि मैले सधैँ बनाउने ग्यारेजबाट तानेर झुक्काएर मलाई शान्ति गरेर ठगेर लगेको हो। यसो गरौँ, तपाईँ हामीसँग फोन सम्पर्कमै रहनु होला। यति बेला हामीसँग तपाईँले जहाँबाट बिमा गर्नुभएको थियो त्यहाँ सुरेन्द्र कुमार कुनार हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ है त? सुरेन्द्रजी हजुर, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ। हजुर धन्यवाद। प्रदीप सिंह ठकुरी चिन्नुहुन्छ? हजुर चिन्नुहुन्छ? गाडी हेरेको थियो, भन्नुहोस् न। हो, उहाँको समस्या के भएको हो खास? उहाँको समस्या के होइन, उहाँको समस्या के छ भने रिपोर्ट दिइसकेको हो, कम्पनीबाट पैसा आएको छैन, ढिलो भएछ, त्यही समस्या। अरू के समस्या होइन? म प्रदीपजीलाई सोध्छु है त। प्रदीपजी त्यस्तो होइन, सुरुदेखि बिचको कुरा नगरौँ कि लास्टको कुरा गरौँ कि फर्स्टको बिचको कुरा नगरौँ। सुरुमा गाडी किन मेरो बनाउने ग्यारेजमा तानिएको गाडी ग्यारेजबाट निकालियो बेच्ने भनेर, नयाँ गाडी दिन्छु भनेर, त्यहाँबाट कुरा सुरु गरौँ। सुरेन्द्रजी हजुर, तपाईँ केही समय अगाडि मात्रै हामीसँग यहाँले अफ इयरमा के भन्नुभएको थियो हाम्रो साथीलाई भनेदेखि म प्रदीप सिंह ठकुरीलाई चिन्दिनँ, यो मेरो सरकारको विषय होइन भन्दै हुनुहुन्थ्यो। तपाईँ अहिले सुन्नुहोस् न, तपाईँ अहिले कुराकानी गरेपछि तपाईँले उहाँलाई चिन्न पनि थाल्नुभयो कि? म आफ्नो काम गरिसकेपछि मेरो टाउकोबाट हट्यो क्या त्यो कुरा। तपाईँसँग कुराकानी भएका हरेक कल रेकर्डहरू हामीसँग आएका छन्। सुन्नुहोस् न, तपाईँसँग कुराकानी भएका हरेक कल रेकर्डहरू हामीसँग आएका छन्, सुरक्षित छन्। अब भन्नुहोस्, उहाँलाई तपाईँले गर्नुपर्ने सहयोग, उहाँलाई दिनुपर्ने पैसा उहाँले पाउनलाई किन समस्या हो? यो के भन्नुभयो? उहाँको यो इन्सुरेन्सको विषय, अनि उहाँलाई त्यो दिनलाई तपाईँलाई के समस्या हो? होइन, मैले दिइसकेको छु त। जुन मेरो दायित्व छ नि, त्यो दायित्व मैले 15 दिन अगाडि पुरा गरेर दिइसकेको छु, जुन अलरेडी दर्ता छ कम्पनीमा है। अब मेरो टाउकोबाट हट्यो, मैले रिपोर्ट दिने चिज मैले दिइसकेको छु। सर बिचबाट कुरा सुरु नगरौँ कि? भन्नुहोस् प्रदीपजी, भन्नुहोस्। बिचबाट कुरा सुरु नगरौँ। सुरुमा मेरो गाडी एक्सिडेन्ट भयो, मैले गाडी बनाउने ग्यारेजमा लगेको गाडी त्यहाँबाट नयाँ गाडी कम्पनीले दिन्छ भनेर किन मलाई झुक्काएर लगियो अर्को ग्यारेजमा? त्यो पनि बेच्ने भनेर ग्यारेजमा आफू त त्यो रहेछ कबाडीवाला भनेर बोलाइयो, त्यसको ग्यारेज रहेछ कार बनाउने ग्यारेज होइन। त्यो कार बनाउने ग्यारेजमा गएर बोलेरो गाडी किन लगियो? मलाई किन बेच्ने भनेर 4,50,000मा मूल्य गरियो। ठिक छ, तपाईँले भन्नुभएको यति प्रश्नको पहिला उहाँसँग जवाब खोजौँ। ल भन्नुहोस् सुरेन्द्रजी। अब उहाँको ग्यारेजमा मैले लगेको होइन, उहाँले आफै लग्नुहोस्। यो ग्यारेजवालालाई पनि बोलाउनुहोस् यसमा। उहाँलाई कसले लगेको हो, कसले दियो, नदियो भने उसलाई पनि बोलाउनुहोस्। विष्णु ग्यारेजलाई फोन यहाँ नम्बरमा दिन्छु, उहाँहरू साथी हुनुहुन्छ यसको बारेमा। मैले सधैँ गाडी बनाउने ठाउँ उहाँ लिएर मैले राखेको थिएँ, उहाँहरूले किनेर लिएको गाडी हो मेरो। उहाँले कतिखेर के भन्छ भने मेरो गाडी बेचिदियो रे, कतिखेर के गर्यो। मेरो सरकारले पुरै होइन, उहाँको गाडी मैले किन बेच्ने? उहाँले गाडी बेच्ने काम गर्ने हो कि उहाँले पोलिसी गाडी हेर्ने काम? उहाँले हेरेर सिधै होटलमा गएर गाडी हेर्ने काम हो। तपाईँ डकुमेन्ट दिनुभयो, मैले बुझाइसकेको छु। राखेको भए
मैले सुरेन्द्रजी तपाईँले यो गाडी बनाउन धेरै खर्च लाग्छ, त्यसकारणले यो गाडी कवाडीमा बेचौँ, इन्सुरेन्सको पैसा र यो कवाडीबाट आएको पैसा तपाईँले पाउनुहुन्छ र अर्को गाडी किन्ने भनेर तपाईँले भनेको हो कि उहाँलाई? होइन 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 होइन, उसले बरु उल्टे मलाई भन्थ्यो, सर यो गाडी लगाउनुहोस्, मलाई नयाँ गाडी किनेर दिनुहोस्, तपाईँको फाइनेन्स के छ भन्थ्यो। मैले हाम्रो यो पुरै होइन, हामी यो गर्दै गर्दैनौँ। उल्टे मलाई भन्थ्यो गाडी किन्दै हुन्छ, म गाडी कहाँबाट किन्दिनँ भन्नुहोस् त, म आफ्नो सबै गाडी किन्छौँ। ग्यारेजलाई जहाँ गाडी राखिएको थियो ऊ मान्छेले गाडी हेरेकै छैन। गाडी किनिदिने बेच्ने गर्ने म कामै गर्दिनँ, मेरो काम हो त्यो गर्ने। ठिक छ, हामीले यहाँ ग्यारेजको तपाईँले नाम लिइरहनु भएको छ, उहाँसँग पनि फोन कल गर्ने प्रयास गरेका थियौँ तर उहाँको फोन लागेको छैन मैले पाएको जानकारी अनुसार। अब तपाईँले सुरेन्द्रजी अब यो विषयमा हामी अब तपाईँहरूको यो फोन कलमा त हामीले कुराकानी गऱ्यौँ, तर यो विषयमा हामी हेर्छौँ नै यो विषय, किनभने अब तपाईँले बदमासी गर्नुभयो या प्रदीपजीले झुट बोलेको हुनु पर्यो, यो दुईटामा त एउटा त हो होइन? प्रदीपजीले हामीलाई जुन अडियो मेसेजहरू तपाईँसँग भएका कन्भर्सेसनहरू तपाईँले पठाएको तपाईँले उहाँसँग गरेका कन्भर्सेसनहरू हेऱ्यो भनेदेखि त काहीँ न काहीँ तपाईँले बदमासी गरेको हो कि भने जस्तो पनि देखिन्छ फेरि। होइन, मैले बदमासी गरेपछि म सजाय भोग्छु नि। उसले मलाई कति गाली गरेछ, कति बदनामी गरेछ, कति उ गरेछ भन्नु हेर्नुहोस् न पहिला। मैले बारम्बार भने ड्राइभर गाडी ठोकेर उहाँले म ड्राइभर सुरेन्द्रजी अब प्रदीपजीको गाडी अब गाडीको कुरा के हुन्छ त? उहाँको पुरानै गाडी भन्ने हुन्छ कि उहाँले गाडी जहाँ लग्नु भएछ, जतिमा कुरा गर्नु भएछ गाडी उहाँलाई दिन्छ, त्यही त भन्नुहोस्। हजुरले पनि वस्तुवालासँग कुरा गर्नुहोस्, फाइल कहाँ छ त्यहाँ कुरा गर्नुहोस्, कहाँ अड्के छ त्यो थाहा भइहाल्छ आफैले, कष्ट हुन्छ, छलङ्ग हुन्छ, यो कसरी अड्केको हो, कहाँ अड्केको छ, किन अड्केको छ, एकदम छलङ्ग भइहाल्छ। ल ठिक छ प्रदीपजी, यहाँसँग हामी फेरि पनि सम्पर्कमा आउँछौँ र यो विषयमा हामी थप बुझ्छौँ है त फेरि। हुन्छ, हस् हस्। हामीसँग हुनुहुन्थ्यो प्रदीप सिंह ठकुरी, उहाँले फोन गर्नुभएको थियो। उहाँको समस्याको समाधान खोज्न हामीले सुरेन्द्र कुमारलाई हामीले फोन लगाएको थियौँ, तर अब यो फोनबाटै समस्याको हल भने खोज्न सकिएन। हामीले प्रयास चाहिँ गरेका थियौँ दुवै पक्षलाई ल्याउनका लागि। कार्यक्रम यति बेला लागौँ अर्को रिपोर्टतर्फ। सरासर काम गर्दा 2 महिनामै सकिने 1.5 किलोमिटर सडक 7 वर्षसम्म किन बन्दैन? ललितपुर स्थित नखु भैँसेपाटी सडकमा यात्रा गर्ने मानिसहरूको मथिङ्गलमा यो प्रश्नले हानिरहन्छ। नेपालको दुर्गम जिल्लामा मात्रै होइन, केन्द्रीय राजधानी काठमाडौँकै सडकहरू पनि समयमै सम्पन्न हुन सक्दैनन्। जम्मा 1.5 किलोमिटरको नखु भैँसेपाटी सडक 7 वर्षसम्म पनि निर्माण सम्पन्न हुन सकेको छैन। ठेकेदार कम्पनीले खानेपानी लगायतका विभिन्न समस्या देखाएर सडक निर्माण कार्य अधुरो राखेको छ। यहाँका स्थानीयहरू धुलो धुवाँ तथा हिलोका कारण विभिन्न समस्याहरू झेल्न बाध्य बनेका छन्। भद्रगोल अवस्थामा रहेको सडककै कारण यस क्षेत्रमा राम्रोसँग व्यापार व्यवसाय सञ्चालन हुन सकेको छैन भने सवारी साधन सञ्चालनमा समेत विभिन्न कठिनाई आउने गरेका छन्। सरकारवाला पक्ष र मन्त्रीहरूले पनि पटक पटक उक्त सडकको निरीक्षण गरेका छन्, तर नतिजा हाता लाग्यो सुन्नाको अवस्था छ र यो विषय हामीले बारम्बार कार्यक्रममा उठाउँदै आएका छौँ र आज पनि हामीले फलोअप रिपोर्टको रूपमा यहाँहरू बिच ल्याएका छौँ। गणेशमान बसेलको यो रिपोर्ट यति बेला हेरौँ। चर्चाको शिखरमा आइरहने ललितपुरको नखु भैँसेपाटी सडक खण्डको निरीक्षण गर्न सोमबार एका बिहानै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला पुगे। खाल्डा खुल्डी र धुलो धुवाले वातावरण नै हुकुस मुकुस भइरहेको सडक क्षेत्रमा पैदल यात्रीहरू नाक मुख थुनेर हिँडिरहेका थिए। सडकका विभिन्न भागहरूमा निर्माण कार्य भइरहेको थियो। मन्त्री ज्वाला यहाँ आइपुगेपछि धेरैको ध्यान मन्त्रीतर्फ मोडियो। लामो समयदेखि अलपत्र परेको सडक खण्डमा धुवाँ धुलो र हिलोका कारण दिगदार भएका स्थानीय मध्यनजर गर्दै मन्त्री ज्वालाले सडक निर्माण कार्य छिट्टै सम्पन्न गर्ने प्रतिबद्धता जनाउन पुगे। जे काम गर्नुपर्ने छ, जस्तो चाहिँ कतिपय चाहिँ संरचना हटाउनु पर्ने होला,
कतिपय चाहिँ यो ढललाई व्यवस्थित गर्नुपर्ने होला, कतिपय चाहिँ अरू यसको चाहिँ ब्युटिफिकेसनको कुरा होला होइन। र यो सबै जो प्याकेज छ त्यो प्याकेजलाई नै कम्प्लिट गर्ने गरी नै जान्छ। कहिलेसम्म त्यो त मिति यति नै गते भन्ने होइन, हामी छिटोभन्दा छिटो काम अगाडि बढाउँछौँ। तपाईँहरूले छिटै यसको अनुभूति गर्नुहुन्छ। अहिले पनि केही प्रगति भएको छ, यो प्रगतिलाई चाहिँ निष्कर्षमा हामी पुर्याउँछौँ। 5 किलोमिटर लम्बाइको नखु भैँसेपाटी बुगमती सडक निर्माणको काम विक्रम सम्वत 2073 सालदेखि सुरु भएको थियो। सडकको चौडाइ 20 मिटर हुने र सडकमा वर्षाको पानी जाने पाइप, पैदल यात्रु मार्ग लगायतका संरचना निर्माण गरिने भन्दै भत्काइएको थियो। मानिसका हरेक समस्याहरूलाई सहजीकरण गर्ने महत्त्वपूर्ण पूर्वाधार नखु भैँसेपाटी सडक खण्ड आफै समस्यामा परेको छ। 26 करोड लागतमा निर्माणको काम सुरु भएको करिब 7 वर्ष बितिसक्दा पनि सडक निर्माणले पूर्णता नपाउँदा सरकारवालाको असक्षमतालाई मात्रै इङ्गित गरेको छैन, समग्र मुलुकको विकास निर्माणको अवस्थालाई नै प्रतिबिम्बित गरेको छ। निर्माणाधीन यो सडकको दुरावस्था बुझ्न यसअघि उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ पनि पुगेका थिए। यद्यपि सोमबार निरीक्षणमा पुगेका मन्त्री ज्वालाले आफ्नो सस्तो लोकप्रियताका लागि भन्दा पनि दिगो पूर्वाधार विकासका लागि काम गरिरहेको भन्दै जेठ महिनाभित्र नै नखु भैँसेपाटी सडक निर्माण सम्पन्न हुने दावी गरे। चर्चा प्रेमी म छैन, प्रचार मुख्य काम गर्नु जरुरी पनि छैन। काम गर्दाखेरि त्यो देखि नै हाल्छ। त्यस कारण अलिक सस्टेनेबल खालको अलिक दिगो निरीक्षण त गर्नै पर्छ। त्यो चर्चाको निम्ति होइन, कामलाई तीव्रता दिनका निम्ति। तर सस्तो लोकप्रियताको पक्षमा म छैन। काम चाहिँ छिटो छरितो हुनु पर्यो, भरपर्दो हुनु पर्यो। जो जसको जिम्मेवारी छ त्यसले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो, मैले पनि पुरा गर्नुपर्छ र सबै जवाबदेही बन्नु पर्यो। नखु भैँसेपाटी सडक खण्ड एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। नेपालमा थुप्रै यस्ता आयोजनाहरू छन् जुन वर्षौंदेखि बेवारिसे अवस्थामा अलपत्र परेका छन्। सरकारले राजनीतिक आग्रह पूर्वाग्रह बिना काम गर्न सके नेपालमा विकास निर्माणले छोटो समयमै फड्को मार्ने जानकारहरू बताउँछन्। दर्शकवृन्द, यो रिपोर्टसँगै कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 मा यहाँलाई फेरि पनि स्वागत छ। हामी तपाईकै समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। सँगसँगै हामीले केही रिपोर्टहरू पनि यहाँहरू बीच लिएर आएका छौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। एउटा रिपोर्ट बाँकी रहेको छ, यति बेला लागौँ यो रिपोर्टतिर। प्रतिपक्षमा बस्नुपर्ने मत पाएको माओवादी केन्द्रले सरकारको नेतृत्व गरिरहेको छ। 32 सिट भएको माओवादी केन्द्रले सरकारको नेतृत्व गरिरहेको विषय सामान्य बन्छ कि बन्दैन भन्ने प्रश्न सतहमा छ। भ्रष्टाचार प्रकरणदेखि आर्थिक सङ्कटको जालो कब्जामा राखेको अवस्थाबाट मुलुकलाई स्वतन्त्र र समृद्धिको बाटोमा लैजानुपर्ने चुनौतीका बावजुद संसदीय व्यवस्थामाथि नै धावा बोल्दै आएका नेत्र विक्रम चन्द विप्लवले ढाडस किन दिए त? हेरौँ यो रिपोर्ट। दुई 275 सिट मात्रै जितेको माओवादी केन्द्र शक्ति सञ्चय गर्ने र प्रतिपक्ष मोर्चा सम्हाल्ने भन्दा पनि सत्ताको बागडोर सम्हाल्न कहिले बालकोट र कहिले थुम्बार आइपुग्यो। तत्कालीन समयमा बालुवाटारले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री अस्वीकार गर्दा बालकोटको आडमा सत्ता पाएका उनी फेरि थुम्बार आइपुगे। आरोह अवरोहको एउटै कारण हो कमजोर संसदीय अङ्कगणित। आफूले टेकेको जमिन नै भासिने गरी जिम्मेवारी लिएपछि सरकारमाथि हमला हुनु स्वाभाविक पनि हो। ठूला भनिएका दलहरूले सत्ताको नेतृत्व गर्ने परम्परा विपरीत अस्थिरताको खेल रचिएको आरोप नेताहरूमा देखिन्छ। तर संसदीय अङ्कगणितको बाध्यात्मक अवस्थाका कारण पनि प्रचण्ड सरकार केही पाच्य त केही अपाच्य लाग्नु अन्यथा होइन। तर सरकारले ल्याएको नीति तथा कार्यक्रममा बोल्दै एमाले अध्यक्ष केपी ओलीले भने गम्भीर आरोप नै लगाए। एमाले शहीदको समर्थनमा प्रधानमन्त्री बने पनि प्रचण्डले सरकारको मुटु प्रत्यारोपण गर्न अन्तै गएको ओलीले तर्क गरे। नेकपा एमालेको निर्णायक पहलमा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र सांसदहरूको प्रस्तावमा नियुक्त हुनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू भलै 2 महिना पुग्दा नपुग्दै सरकारको मुटु प्रत्यारोपणतिर लाग्नुभयो। मुटु प्रत्यारोपण भइसकेको भए पनि एमाले अध्यक्ष ओलीले सरकारमाथि थुप्रै प्रश्न र आक्रोश मात्रै पोखेनन्। नीति तथा कार्यक्रम पारित हुनै नदिने बताए भने अन्यत्र स्वतन्त्र सांसदहरूलाई समर्थन नगर्न अपिल नै गरे। एमाले अध्यक्ष ओलीको कुरा सुनेपछि माओवादी केन्द्रका सांसद माधव सापकोटाले ओलीले हेडसर जसरी पेश भएको भन्दै आलोचना गरे। मलाई के लाग्छ भने त्यो चाहिँ
उहाँको केही कुण्ठा व्यक्त भयो। त्यसरी बहस गर्ने तरिका ठिक होइन उहाँले जे भन्नुभयो, र अझ एग्रेसिभली के पनि भन्नुभयो भने फिर्ता लिनुहोस् र पुनर्लेखन गर्नुहोस् भन्नुभयो। हेडसरको तरिकामा उहाँ संसदमा प्रस्तुत हुनुभयो, न कि उहाँ त प्रमुख प्रतिपक्षी दलको नेता हो। रचनात्मक सल्लाह सुझाव दिनु पर्थ्यो कि हामी संसदका सबै मान्य सदस्यहरूलाई हेडसरको शैलीमा उहाँले पढाउनु हो, त्यो गल्ती गर्नुभयो। आरोप प्रत्यारोपको श्रृङ्खला संसदमा जारी नै छ। कङ्ग्रेसकै नेताहरूले पनि असन्तुष्टिका स्वरहरू घन्काएका छन्। संसदभित्र रहेका दलहरूले यसबारे बहस, छलफल र तर्क वितर्क गर्नु प्रक्रियागत विषय नै हो। तर संसदीय व्यवस्था नै अस्वीकार गर्ने र यसबारे जनमत संग्रहको माग गर्ने नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रचण्डलाई माओवादी बनेर काम गर्न सुझाएका छन्। सदनदेखि संसदीय अङ्कगणितबाटै लखेटिएका प्रचण्डलाई विप्लवले माओवादी जनयुद्धको स्मरण गराउँदै माओवादी नै भएर काम गरे सडकबाट समर्थन गर्ने प्रतिबद्धता नै व्यक्त गरेका छन्। हामीले भनेका छौँ एउटा समय आएको छ, मैले उहाँलाई भनेको पनि छु, तपाईँले क्याबिनेटमा प्रस्ताव गर्नुहोस्, हामी रत्नवर्गमा जुलुस गर्छौँ। हामी गर्न तयार छौँ नि, सरकारमा हौँ कि नहौँ, हामीलाई त्यो सरोकार छैन नि। हामी हरेक मोर्चा एउटा किसानको घरमा जे समस्या उठ्छ हामी तयार छौँ आज पनि त्यहाँ उभिनको लागि। जटिल अवस्थामा प्रधानमन्त्री बनेका प्रचण्ड सामु चुनौतीका चाङ थुपारिएका छन्। भ्रष्टाचार प्रकरणदेखि लडाकु शिविरका विषय चर्चामा छन्। एमाले लडाकु प्रकरण उठाउनुमा नक्कली शरणार्थी प्रकरणले पोलेको आरोप थोपारे पनि प्रश्न माओवादीमाथि पनि तेर्सिएको छ। तर प्रचण्डले निर्मम बनेर सबै प्रकरणमा बेपरवाह छानबिन र अनुसन्धान कसरी गर्लान् त्यसले नै उनी र उनको दलको राजनैतिक भविष्य निर्धारण गर्नेछ। सडकमा पुगेका विप्लवहरू पनि विकल्प सोच्न बाध्य हुनेछन्। नभए ओलीले संसदमा भने जस्तै रोम जलिरहनेछ, निरो बाँसुरी बजाइरहनेछन्। दर्शकवृन्द, यो रिपोर्टसँगै आजको कार्यक्रम कल 24 को निर्धारित समय सकिसकेको छ। आगामी कार्यक्रममा अन्य विषयहरूसहित फेरि उपस्थित हुने रहेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।